चितवन क्षेत्र नम्बर दुईका विभिन्न मतदान केन्द्रमा तनावको स्थिति बढ्दै गएपछि दुईवटा मतदान केन्द्रमा मतदान रोकिएको छ बिहान करिब तिन घन्टा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भए पनि दिउँसो पखबाट विभिन्न स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टी र गठबन्धन तथा नेकपा एमालेका कार्यकर्ताहरूबिच झडप हुन थालेपछि मतदान प्रभावित भएको हो भरतपुर महानगरपालिका वडा नम्बर एघार भुजाडस्थित नयाँ किरण कमल कुसुम मावि केन्द्रमा र भरतपुरकै के वडा नम्बर स्थित कृष्णपुर माभि केन्द्रमा मतदान रोकिएको छ भोजाडमा करिब मत्यान्न बाह्र बजेबाट स्थिति तनावपूर्ण भएको थियो भने त्यस मतदान सुचारू गर्ने प्रयास भइरहेको भए पनि सफल हुन सकेको छैन यता कृष्णपुरमा पनि मतदान रोकिएको छ साढे एक बजेबाट त्यहाँ मतदान रोकिएको हो यो समाचार तयार पार्दासम्म मतदान हुन सकेको छैन भरतपुर महानगरपालिका वडा नम्बर एघारमा पर्ने नयाँ किरण मावि मतदान केन्द्रमा मतदान भइरहेका बेला तनावको स्थिति उत्पन्न भएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नयाँ किरण मतदान केन्द्रमा मतदान अवलोकनका लागि पुगे लगत्तै उनका समर्थकले नाराबाजी गरेका थिए भने लामिछानेका समर्थकले नाराबाजी गरेपछि अन्य उम्मेद्वारका समर्थक पनि हो हल्लामा उत्रिएका थिए सो क्रममा मतदान स्थल बाहिर केही बेर झडप भएको थियो प्रहरीले लाठीचार्ज गर्दै स्थिति नियन्त्रणमा लिएको थियो त्यस क्रममा भागाभाग भएको थियो तनाव थप बढ्न नदिन अहिले त्यस क्षेत्रमा नेपाली सेनाको टोली खटाइएको छ भने विद्यालयको मूल गेट पनि बन्द गरिएको छ अहिले अवस्था सामान्यतर्फ उन्मुख देखिन्छ तैपनि मतदान भने सुरु भइसकेको छैन रासोपाका उम्मेद्वार रवि लामी छानेले आफ्ना समर्थकहरूको भिड जम्मा गरेर मतदान केन्द्रमा आएको भन्दै अन्य दलका समर्थकहरूले विरोध गरेपछि त्यहाँ पनि मतदान रोकिएको हो अन्य पार्टीका समर्थकहरूले रवि लामिछानेले मतदान स्थलमा ठुलो भिड जम्मा गरी चर्को नाराबाजी गर्दै आएको आरोप लगाएका छन् मतदान स्थलमा नाराबाजी हो हल्ला गर्न नपाउने भए पनि रवि लामिछानेले ठाउँ ठाउँमा आफ्ना समर्थकहरू खटाएर गुड लक रवि दाई भन्न लगाएको उनीहरूको भनाइ छ यसैबीच रोकिएको मतदान तत्काल सुरु गर्नुपर्ने भन्दै मतदान स्थल बाहिर नाराबाजी भइरहेको बाह छ ठुला दलहरूको डिजाइनमा नै मतदान रोकिएको रासोपाका नेताहरूले बताएका छन् मतदान स्थगित भएपछि र ठाउँ ठाउँमा झडपको स्थिति उत्पन्न भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले मतदान केन्द्रहरूमा आफूलाई जानबाट रोकिएको बताएका छन् सामाजिक सञ्जाल फेसबुक मार्फत उनले आफूलाई शान्तिपूर्ण रूपमा हिँडुल गर्न समेत नदिएको बताएका छन् समर्थकसहित मतदान केन्द्रहरूमा नाराबाजी गर्दै गरेको आरोप आफूमाथि लगाइएपछि उनले त्यसलाई अस्वीकार गर्दै आफ्ना समर्थकहरूले सामान्य स्वागत मात्र गरेको बताएका छन् उनले भनेका छन् सामान्य स्वागत भएको विषयलाई अन्यत्र मोड्न खोजियो गएको मङ्सिर चारको निर्वाचनमा म मतदान केन्द्रहरूमा जाँदा योभन्दा ठुलो स्वागत भएको थियो म पुग्दा त्यहाँ हाई हाई भन्ने हुटिङ गर्ने सामान्य कुरा गरेका थिए तर त्यसपछि अरू दलका कार्यकर्ताले हामीमाथि धकेला धकेल गरे अहिले म अरू मतदान केन्द्रमा जाने अवस्था छैन